नमस्कार दर्शकबिन, नेपाली कथानक चलचित्र सरौतोको फर्स्टको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। यही शुक्रबार मङ्सिर 13 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको एक्सन लभ स्टोरी जनरामा निर्माण भएको फिल्म सरौतोमा अभिनेत्री सुमी मोक्तान प्रमुख भूमिकामा छिन्। सन् 2012 की मिस तामाङ समेत रहेकी उनले यसअघि च्यानाखुटी, दुई रुपैयाँ लगायतका केही फिल्ममा केमियो भूमिकामा काम गरे पनि लिड रोलमा ब्रेक पाएको यो पहिलो फिल्म हो। अमेरिकामा मनोविज्ञान विषय पढेर नेपाल फर्किएकी सुमीले हरि हुमागाई निर्देशित फिल्म सरौतोमा फरक क्षमता भएको महिलाको भूमिका निभाएकी छन्। फिल्ममा उनले बोलेको संवाद सुन्न पाइने छैन, उनले साङ्केतिक भाषाको माध्यमबाट संवाद बोलेकी छन्। यसकारण पनि यो फिल्ममा निर्वाह गरेको भूमिका उनको लागि चुनौतीपूर्ण थियो। उक्त फिल्मले आफूले दर्शकको ठूलो वर्गमा चिनाउनेमा उनी विश्वस्त छन्। सरौतोमा एक्सन अवतारमा प्रस्तुत भएकी उनले यसका लागि आफूले निकै मेहनत गरेको बताउँछिन्। उनी भन्छिन्, मैले 2 वर्ष यही फिल्मका लागि खर्चिएको छु। एक्सनमा आफूलाई तयार पार्न 1.5 वर्ष मार्शल आर्टको तालिम लिए। 7 महिनासम्म साङ्केतिक भाषा पनि सिकेको थिएँ। यस फिल्मका लागि 2 वर्ष खर्चिँदा आफूले थुप्रै प्रोजेक्ट गुमाउनु परेको उनी सुनाउँछिन्। थोरै फिल्म गर्ने तर फिल्म क्षेत्रका लागि एक प्रकारको छाप छाड्ने सङ्कल्प बोकेकी सुमी सरौतोमा आफ्नो अभिनय र भूमिकालाई दर्शकले रुचाउनेमा विश्वस्त छन्। उनले फिल्ममा अभिनेता सन्नी सिंहसँग रोमान्स गरेकी छन्। उनको पिताको भूमिकामा कलाकार विजय लामा छन्। लियो टङ्क, युवराज लामा, धीरेन साक्य, आमिर गौतम, अरुणा कार्की लगायतको अभिनय रहेको यो फिल्म वीरङ्गना इन्टरटेनमेन्ट, स्क्वायर वान क्रिएसन, राइजिङ फिल्म्स एन्ड ग्लिटर स्टुडियोको ब्यानरमा निर्माण भएको हो। बदलाको कथामा निर्मित फिल्मको कथा राघव कृष्ण गौतमले लेखेका हुन्। उत्तम हुमागाईले फिल्म खिचेका हुन्। अब कुराक्रम चलचित्रको सोचको बारेमा, नेपाली कथानक चलचित्र सरौतोले भोलि सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 15 वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, नारायणगढको जालमहलमा 2 सोच, काठमाडौँको लाभिम मलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 1 सो, बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र सरौतोले 15 सोच पाएको हो। यता बिग पुपिजमा चलचित्र सरौतोले 2 सोच, यफक्युबमा पनि 2 सोच, टिडिसी सिनेमाजमा 3 सोच, बिएसआर मुभिजमा 2 सोच, क्यु सिनेमाजमा 1 सो पाएको छ। चलचित्र सरौतोले सिङ्गल थिएटर्समा पनि राम्रै सो पाएको छ। चलचित्र सरौतोसँगै भोलि लभ यु हमेसा फिल्म पनि एकसाथ प्रदर्शनमा आउनेछ। चलचित्र सरौतोको सोच हेर्ने हो भने नेपाली कथानक चलचित्र सरौतोले भोलि ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सरौतोले भोलि लगभग 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू चलचित्र सरौतो हेर्न कतिको उत्साहित हुनुहुन्छ त, र चलचित्र सरौतोले भोलि ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्छ होला त, हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।